बिहान बिहान उठेर नारायणी कटेर जाँदैछु म कलेज पढ्नको लागि। त्यसपछि म एकदम एक्साइटेड छु आज सेकेन्ड सेम पढ्नलाई। यस्तो दुःख गरेर गर्छु। फर्स्ट सेममा त त्यस्तै हो, कतिवटा आलु आउँछ थाहा छैन, तर सेकेन्ड सेममा चाहिँ आलु नआउने तरिकाले पढ्ने कोसिस गर्दैछु म। यस्तै छ जिन्दगी मेरो पढाइ। हामी सेकेन्ड सेममा भेट भयो अनि बाई बाई माई पठाऊ मेरो पर्सनल पठाऊ बाई बाई। हामी इन्टर गऱ्यौँ कलेजमा। कस्तो फिल हुँदैछ सेकेन्ड सेम? भर्खर एउटा कुरा सम्झेँ के त्यो फर्स्ट सेमको इक्जाम दिँदाखेरि के मेरो अगाडि पढेको साथीहरूले कपीभित्र राखेको थियो कि टोटल डिबाट चिट झिकेर अनि ठ्याक्क अब्जर्भर आइरहेको के अब्जर्भरले त्यो चिट देख्यो होइन। त्यो साथीले के फिल गरे होला कि त्यति बेला चाहिँ के फिल गर्छ? मर्निङ सर इन्ट्रो। सृष्टि सेकेन्ड सेमको हाम्रो टार्गेट के हो भने सुरुबाटै पढ्ने, फेल नहुने, ट्युसन नपढ्ने हाम्रो टार्गेट। हाम्रो भाइ पनि आइसकेछन्। आहा न अहिले देखाउन मिलेन, एकछिनमा क्लासमा इन्ट्री हुँदाखेरि देखाउँला। अनि त्यसपछि तपाईँहरूलाई हाम्रो कलेज चट्टा हामीलाई चाहिँ त्यहाँ सरले वेलकम गर्नुपर्छ किनकि हामी भिआइपी स्टुडेन्ट फरेभर। सर मर्निङ सर खाँदा होइन हाम्रो यो कलेज। एक्साइटेड छु म किन हो सेकेन्ड सेमको लागि त। हाम्रो कलेजमा फुल फुलेछ, फुल फुल माछा पनि छ हाम्रो कलेजमा। तर अनि त्यहाँ चाहिँ हाम्रो चिफ सर हुन्छ, हाम्रो वेलकम गर्नुपर्छ। दृष्टि दिदी सेकेन्ड सेमको तिमीलाई फर्स्ट क्लास कस्तो लागिरहेछ? फर्स्ट क्लास त ठिकै लागिरहेको। तिमीहरूलाई कस्तो लागिरहेछ सेकेन्ड सेममा? हामीले त 3 दिन भइसक्यो साथी। ए हो पढन्दासहरू हाम्रो क्लासका पढन्दासहरू हो नि यिनीहरू। यिनीहरू त फर्स्ट सेममा पनि ट्युसन पढेका होइनन्, सेकेन्ड सेममा पनि सुरुबाटै आएछ। हामी चाहिँ आजबाट सुरु गरेको, हामीले चाहिँ अल्छी भएर ट्युसन पढ्दैनन्। अनि यस्तो छन् कि यो साथीहरू कस्तो रहेछन् भने एक्जाम आवरमा ढोकासोका बन्द गरेर वास्ता नगरिकन पढ्ने खाले हुन् यिनीहरू। हामीले नि पढेन नपढ नपढ भन्ने खालको साथीहरू यिनीहरू यस्तो खाले छन् यिनीहरू नै। अनि हामी चाहिँ टोटल यति नै छौँ है पढ्न आएको। कलर लगाएको ए अनि त्यसपछि हाम्रो कलेजमा कलर थिएन कि हामी फर्स्ट सेम पढ्दाखेरि कस्तो नराम्रो बनाएको थियो। अनि हेर्नु है अहिले चाहिँ हाम्रो कलेजमा यस्तो कलर लाएर रङ्गीत सङ्गीत बनाएर यस्तो गार्डन गरेर यस्तो यस्तो उहाँ के हो पनि। हाम्रो सर फाइनेन्स पढाउनु सर पढेको सर बुक दिनु न, खोजेर दिनु है। एउटा बुक थियो स्टुडेन्टले रिटर्न गराएको छैन, त्यो पनि मलाई चाहिन्छ।